Hello guys, welcome back to my channel. Aaja chai mar stop bata ma marani jadai chu ra yahako bato ani view garera herna saknu huncha ra jo jati naya hununcha please do like share comment and subscribe support pani garnu nabhulnu hola. So here we go. धन्यवाद Kau sih dah?
हिन्छ भाइ जस्तो अनि कोले गाड्यो त्यो त्यस कोले गाड्यो भन्छु कृष्णले कोले कृष्ण गगनडाको खै उता पिछे भर्की त नाइ भने दे द ल एकदम बिहान बिहान आउदिन म आइले हेर्छु भाइ नि आउँछु ल के भन्छ भन्छ यो चाहिँ हो नागेश्वर क्यारेज मदर्स क्लब सेल्फ हेल्प सेन्टर चिल्ड्रेन पार्क चाहिँ यहाँ छ नागेश्वरको र यहाँ माथि चाहिँ बङ्गलो हो र यहाँ त अब अझै छ फ्याक्ट्री नागेश्वर पुट्री फ्याक्ट्री बाटो चाहिँ त्यही हो ब्याग ल्याउनु जानुपर्छ ब्याग चाहिँ भाइले लगेको छ सो ब्याग ल्याउनु चाहिँ रमित डाँडा जानुपर्छ बाटो चाहिँ बाटो खतरा छ यहाँ चलाउनु सक्यो भने चाहिँ अरू जग्गा चाहिँ आँखा चिम गरेर फस फस चलाउने चाहिँ यताबाट नहिँड्ने पनि हुन्छ हात खुट्टा पुरै निगेटहरू लगाएर चाहिँ आउँदा हुन्छ तर बाइक चाहिँ जोगाउनु सक्दैन लड्यो भने पनि मान्छे जोगियो पनि बाटो चाहिँ यस्तो छ तपाईँलाई बिल्डरको नजारा पनि देखाउने छु मोटर किङ्डम त्यो चाहिँ कहाँ ए पिकनिक चाहिँ कहाँ हुँदैछ त्यो चाहिँ मलाई थाहा छैन सर हेर्दै जाउँ तलको चाहिँ बेल्टर हो र पारी भित्ता चाहिँ नारानी नारानी माथितिर जाउँ त्यहाँ पनि राम्रो छ यो पोइन्ट चाहिँ मान्नुपर्छ कहाँ हुँदैछ बेल्टर फ्याक्ट्री देख्नुहुँदैछ पिकनिक चाहिँ डाँडा पारि हुँदो रहेछ कल्लो डाँडामा लाने अब पिकनिक घुममा ल्याउँदा हुन्छ नि त Congratulations. के हो सुन्तला के भयो माथि मन लाग्छ मन लाग्दैन ल कहाँबाट जोड्यो लाइन चाहिँ Thank you.
Nada más que त्यो अलि खराब छ मेडली फाटेले अस्पताल चलाउने चाहिँ यहाँ नआउँदा हुन्छ अनि के एक्सपीरियन्स हुन्छ आउँदा हुन्छ तर फुल प्रोटेक्सन हेलमेट चलन लाएर त्यो टाइममा चाहिँ यहाँ ड्राइभ नगरि पनि जति बेला जे पनि हुन सक्छ माटो देख्नु हुँदैछ Wait.
Batu, alat jahit seperti itu. Batu, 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 batu